मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई आर्थिक वर्ष 2075-76 राजस्व र व्ययको वार्षिक अनुमानको प्रति बजेट वक्तव्य टेबल गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आर्थिक वर्ष 2075-76 राजस्व र व्ययको वार्षिक अनुमानको प्रति बजेट सदन समक्ष टेबल गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, आर्थिक वर्ष 2075-76 राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गर्न र मान्य अर्थमन्त्रीले जवाब दिनको लागि समय 2075 जेठ 17, 18 र 20 गतेका दिनहरू तोकेको छु। साथै उक्त छलफलमा दलीय प्रतिनिधिको आधारमा भाग लिन दलीय पदाधिकारीहरूले आफ्नो दलका वक्ता मान्य सदस्यहरूको नाम बैठक बस्नुभन्दा एक घन्टा अगावै कार्यव्यवस्था शाखा सङ्घीय संसद सचिवालय नयाँ बानेश्वरमा उपलब्ध गराइदिनु हुन अनुरोध छ। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई आर्थिक विधेयक 2075 प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावहरूलाई कार्यान्वयन गर्न केही महसुल कर पोत शुल्क र दस्तुर लगाउन लगाइराखेकालाई चालु राख्न हेरफेर गर्न तथा राजस्व प्रशासन सम्बन्धी प्रचलित केही नेपाल कानुनलाई संशोधन गर्न समेत आवश्यक भएकोले प्रस्तुत विधेयक पेश गर्नु परेको हो। प्रस्तुत विधेयकको व्यवस्थाले राजस्व कर पोत शुल्क र दस्तुरको निर्धारण, त्यसको कर दस्तुरको दर बढाउन घटाउन वा आंशिक वा पुरै छुट दिने व्यवस्थाको अलावा भन्सार महसुल, भन्सार सेवा दस्तुर, कृषि सुधार शुल्क, शिक्षा सेवा शुल्क, पूर्वाधार कर, सडक निर्माण दस्तुर, सडक मर्मत तथा सुधार दस्तुर, चलचित्र विकास शुल्क, प्रदूषण नियन्त्रण शुल्क, टेलिफोन स्वामित्व शुल्क, दूरसञ्चार सेवा शुल्क, क्यासिनो रोयल्टी, वन पैदावार शुल्क लगायतका शुल्क दस्तुर कर सम्बन्धी व्यवस्थाहरू निर्धारण गर्नका लागि अलावा मदिरा ऐन 2031, मूल्य अभिवृद्धि कर ऐन 2052, राजस्व चुवावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052, आयकर ऐन 2058, अन्तशुल्क ऐन 2058 र भन्सार ऐन 2064 लगायतका अन्य ऐनमा समयानुकूल संशोधन समेत गरिएको यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब अर्को बैठक 2075 जेठ 17 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।